नमस्कार। नेपालगंज न्यूज को आज को विशेष में हमीसंग कंप्यूटर एसोसिएशन फेडरेशन अफ नेपाल क्यान महासंघ का निवर्तमान पूर्व केन्द्रीय उपाध्यक्ष संजय थापा, जो क्यान महासंघ बाँकेका अध्यक्ष पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग हामी खासगरी अहिले यो अहिले कोरोना कहरको सन्त्रासपछि जुन टेक्नोलोजीमा बढेको आकर्षण र यसको प्रयोग छ त्यससँग रहेर हामी कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद संजयजी। खास गरी हामी यो सूचना प्रविधिसँग जोडिएर हामी कुरा गर्न खोजिरहेछौँ nepalganjnews.com तपाईँसँग, कि पछिल्लो दिनमा खास गरी यो जब लकडाउनको प्रभाव सुरु भयो, कोरोना कहर सुरु भयो, त्यसपछि प्रविधिको प्रयोग भत्तै बढेको छ, यसलाई नेपालले व्यावसायिक रूपमा प्रयोग गरेर अगाडि बढ्न सक्ने अवस्था सिर्जना भइसकेको हो वा अब हामीले त्यो अवस्थाको सिर्जना गर्नुपर्छ? सूचना प्रविधि भन्ने चिज चाहिँ मानवीय जीवनमा एउटा अधिकारकै कुरा यहाँलाई सन्दर्भमै छ। सूचना प्रविधि बिना संसारै नचल्ने अवस्थामा हामी पुगिसकेका छौँ र सूचना प्रविधिले नै मानव जीवन र समस्त तपाईँको एउटा राष्ट्रलाई नै एउटा सजिलो, गतिवान र विश्वसनीय बनाएको छ। यो सन्दर्भमा यो लकडाउन र यो COVID-19 कोरोना भाइरसको महामारीमा सूचना प्रविधिको उपयोगिताको बारेमा आम नागरिकले झन् ज्यादा बुझ्न र सचेत हुन एउटा मौका पाएको छ। अब सूचना प्रविधिको हामीले नेपालमा जुन किसिमको उपयोग गरिरहेको छौँ त्यो वास्तवमा भनेपछि साधारण किसिमको मात्रै हो। अब सूचना प्रविधिको बेनिफिट्सहरू त यति धेरै छ तर त्यसलाई हामीले एउटा आकलन र आत्मसात राज्यले पनि गर्न सकेको छैन, स्थानीय तौरबाट पनि हामीले गर्न सकेको छैन। तर यो परिस्थितिले अब हामीले चाहिँ सूचना प्रविधिको बृहत् उपयोग गर्न सक्यो भने नेपाल मा जुन किसिमले यो COVID-19 क्षति पुर्याएको छ त्यसलाई रिकभर गर्नको लागि हामीलाई छोटो समयमा हामी रिकभर गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई पूर्ण विश्वास छ। तपाईँको हिसाबले अब कसरी जाँदाखेरि चाहिँ त्यो तपाईँले भनेको उपयोगिता सम्भव छ? अब हेर्नुहोस्, यो COVID-19 र यो कोरोना भाइरसले स्पेसली नेपालको एउटा अर्थतन्त्रलाई नराम्रोसँग पछाडि धकल दिएछ। यो हाम्रो देशलाई मात्रै नभएर यो संसारको धेरै सबै देशलाई यसले चाहिँ केही न केही हदसम्म असर चाहिँ अर्थतन्त्रमा गरेको छ। अब हामीले यो लकडाउन या COVID-19 यो महामारी पछि या यसको दौरानमै अर्थतन्त्रलाई अझै बढी चलामायन हुन दिनको लागि हामीले जुन जुन किसिमको इम्पोर्टेन्ट कामहरू गर्नुपर्छ त्यसमा चाहिँ सूचना प्रविधिको प्रयोग चाहिँ सबभन्दा बढी हुनुपर्छ भन्ने हामीलाई लाग्छ। जस्तै कृषिको कुरा छ, अब नेपाल कृषि प्रधान देश हो, यसमा कुनै दुई राय नै छैन, तर हामी कृषिमा धेरै उदासीन भयौँ र उदासीन हुनमा मेन कारण के छ भने किसानलाई हामीले एउटा चाहिँ इम्पोर्टेन्ट के भन्छ महत्त्व दिन सकेनौँ। हामीले जमिनको म्याक्सिमम युटिलाइजेसन गर्न सकेनौँ, त्यसको लागि हामीले परम्परागत ढङ्गबाट नै धेरै दिनसम्म हामी चल्यौँ। तर अब एउटा के भन्छ सूचना प्रविधिको प्रयोग गरेर एक काइन्ड अफ टेली एग्रिकल्चरका कुराहरू छ, किसानहरूलाई गाउँ गाउँमा प्रविधिलाई प्रयोग गरेर नै उनीहरूलाई खेती गर्न तरिकाहरू सिकाउने, रोग लाग्यो भने तपाईँको त्यसलाई कसरी उपचार गर्न सकिन्छ त्यो एउटा टेली एग्रिकल्चरबाट हुनसक्छ, अनलाइन एग्रिकल्चरबाट हुनसक्छ, ई एग्रिकल्चरहरू भन्ने कुरा छ। यो धेरै शब्दहरू भए तापनि एउटै यसको चाहिँ रूप चाहिँ एउटै हो। गाउँ गाउँका बिरामीहरूलाई हामीले चेक जाँच गर्न सजिलै सक्दैनौँ, टेलिमेडिसिनका कुराहरू छ, ई कमर्सका कुराहरू छ, सुशासनमा पनि हामीले ई गभर्नेन्सका कुराहरू बारम्बार दोहोऱ्याइरहेको छौँ, बारम्बार उठाइरहेको छौँ। हामीसँग डेटाहरूलाई के भन्छ
कलेक्शन गर्ने प्रणाली साह्रै कमजोर छ, हामीसँग डेटाहरू कम्प्लिट छैन, डेटा कम्प्लिट नभएको कारणले हामीले हाम्रो योजनाहरू बिग्रिरहेका छ, हामीले योजनाहरूलाई पूर्णता के भन्छ सफलताको साथमा कार्यान्वयन गर्न सकिरहेको छैनौँ। यी धेरै कुराहरू छ। अहिले तपाईँले यो लगभग डेढ महिना जति हामीले लकडाउन बितायौँ, हामीले सुरुदेखि नै अलिकति सूचना प्रविधिको प्रयोग गरेको भइदेवा यो स्कुल्सहरू अहिलेसम्म चाहिँ विद्यार्थीहरू त्यतिकै बस्दैनथ्यो, अनलाइन क्लासेस कुराहरू हामीले चाहिँ मजाले गर्न सक्छौँ। तर भनिन्छ नि आवश्यकता नै आविष्कारको जननी भनेर भने जस्तै, हुन त आविष्कार भइसकेको छ, अहिले हामीलाई त्यसको आवश्यकता महसुस भयो। अब सूचना प्रविधिलाई अगाडि बढाएर भोलि यस्तै किसिमको कुनै परिस्थितिहरू आयो भने हामी चाहिँ त्यसको एउटा विज्ञको रूपमा चाहिँ रहनुपर्छ भन्ने चाहिँ हामी मान्दछौँ। र अहिले नै यो एउटा अभ्यास गर्ने चाहिँ के भन्छ सुवर्ण मौका पनि हो। र सूचना प्रविधिले हरेक क्षेत्रलाई समेटेको कारणले गर्दाखेरि राष्ट्रले पनि, स्थानीय सरकारहरूले पनि, प्रशासनले पनि, तपाईँको समग्रमा समाजमा रहेका सबैले चाहिँ यसको उचित र बहु उपयोग गर्न सक्यो भने चाहिँ मलाई लाग्छ हामीले जुन किसिमको यो COVID-19 ब्लकेटबाट चाहिँ अप्ठ्यारो परेका छौँ त्यो चाहिँ हामीले चाँडोभन्दा चाँडो यसलाई चाहिँ रिकभर गर्न सक्ने हामी क्यापेसिटीमा चाहिँ पुग्छौँ। जस्तो झन्डै दुई महिनाको यो लकडाउनको बिचमा सूचना प्रविधिको उपयोग जुन ढङ्गले बढेको छ या आकर्षण बढेको छ, महत्त्व बढेको छ, व्यावसायिक क्षेत्रबाट त्यस ढङ्गको उपयोग भएको छ अहिलेसम्म? हेर्नुहोस्, हामीले मैले भने नि यो एउटा परम्परागत शब्द भन्ने कस्तो छ भने सूचना प्रविधिमा पनि परम्परागत कुराहरू नै चलिरहेको छ। हामीले नयाँ प्रविधिका कुरा गर्छौँ, अब संसारमा रिसर्चहरूले तपाईँको यो आरएनडीले यति धेरै नयाँ कुराहरू राखिसकेको छ कि प्रविधिले, इक्विपमेन्टले मान्छेको मस्तिष्क पनि पढ्न सक्ने के भन्छ एउटा क्यापेसिटीमा पुग्न रहिसकेको छ। आर्टिफिसियल इन्टेलिजेन्समा संसारले ठुलो प्रगति गरिसकेको छ। अब मैले अघि नै तपाईँलाई भने एउटा टेलिमेडिसिनको कुरा, कुनै नेपालको दूरदराज गाउँमा एउटा दुईवटा इक्विपमेन्ट राखेर राम्रो किसिमको के भन्छ एउटा स्वास्थ्य सुझावहरू दिन सकिन्छ भनेपछि त्यो किन नगर्ने? हामीले एउटा स्वास्थ्य कार्यालय खोल्नको लागि जुन रकम खर्च गर्छौँ भनेपछि त्यति रकममा त हामीले 10 गाउँमा के भन्छ टेलिमेडिसिनको के भन्छ सेन्टरहरू स्थापना गर्न सक्छौँ। आज एउटा किसानलाई मकैमा कुनै किसिमको किरा लाग्यो भने त्यसमा कसरी उपचार गर्न भनेर ऊ बजार आउनुभन्दा त टेली एग्रिकल्चर या ई एग्रिकल्चरको थ्रुबाट उनीहरूले जुन बेला समस्या पर्छ त्यति बेला नै उनीहरूले एक्सपर्टसँग चाहिँ राय लिएर चाहिँ एउटा के भन्छ ट्रिटमेन्टको प्रोसेसमा अगाडि बढ्न सक्छ। तपाईँको लेबरहरूको कुराहरू छ, आज नेपालगञ्जको बजारमा त्रिभुवन चोकमा तपाईँको बिहान हेर्न जानुभयो भने, आज त छैन तर परम्परागत रूपमा पनि लेबरहरू त्यहाँ राखिएको छ, तर आज सबको हातमा तपाईँको मोबाइल छ, हामीले त्यसलाई सिङ्क्रोनाइज गर्न सक्यो भने जसलाई के भन्छ जुन किसिमको एउटा मजदुरहरूको आवश्यकता परेको छ भने हामीले त्यहाँ उनीहरूलाई उभ्याउनै पर्दैन, एउटा परम्परागत हिसाबले जुन भइरहेको छ र एउटा मानवीय सभ्यतामा त्यो एउटा राम्रो पक्ष पनि होइन जस्तो मलाई लाग्छ, त्यो गर्नै पर्दैन। मलाई भोलि एउटा लेबर चाहिएको छ भने मैले उसलाई एउटा के भन्छ मोबाइलको थ्रु या इन्टरनेटको थ्रु या टेली कम्युनिकेसनको थ्रु पनि एउटा हामी कन्ट्याक्ट गर्न सक्छौँ, तर त्यसको एउटा डेटा चाहिँ हुन सक्नुपर्छ। तर यही कुराको सम्भाव्यता अध्ययन गर्ने, यसलाई चाहिँ व्यावसायिक सम्भाव्यतामा लागू गर्ने या यो काममा चाहिँ क्यान महासंघ लाग्नुपर्ने होइन र व्यावसायिक रूपमा छुट्टै रूपमा लाग्ने भन्दा पनि होइन, यस्तो छ क्यान महासंघले राय दिने हो, सुझाव दिने हो, क्यान महासंघ एउटा त्यसरी इम्प्लिमेन्टेसन गर्न सक्ने या एउटा त्यसरी चाहिँ के भन्छ कार्यान्वयन गर्ने संस्था चाहिँ होइन। यो त के भन्छ विशुद्ध रूपमा सूचना प्रविधि संचारमा लागेका व्यवसायीहरू एक्सपर्टहरूको एउटा चाहिँ साझा संगठन हो। हामीले नेपाल सरकारलाई विभिन्न चरणमा विभिन्न के भन्छ कार्यक्रमहरूमा यस्ता किसिमका सुझावहरू दिइरहेको छौँ र एउटा कुरा गर्व र खुसी के पनि लाग्छ भनेपछि संसारमा विकसित देशहरूसँग भएका एक्सपर्टहरू जस्तै हाम्रो देशमा पनि त्यस्ता एक्सपर्टहरू चाहिँ तमाम छन्,
त्यस्ता विज्ञहरू तमाम छन्, त्यस्ता अनुभवी आइटीमा हाई होल्ड भएका के भन्छ एक्सपर्टहरू हामीसँग जति पनि छ, नेपाल सरकारले यस्ता किसिमको एउटा नीति नियम बनाएर अगाडि बढ्ने हो भनेपछि त्यसलाई कार्यान्वयन गराउनको तर्फ, ट्रेनिङ गराउनेको तर्फ, इन्स्टक गर्नको लागि चाहिँ क्यान महासंघसँग आबद्ध भएका धेरै एक्सपर्टहरू हामीसँग छ। र हामी जस्तो सानो देशमा चाहिँ हामीले छोटो समयमा रिलायबल हिसाबले र छोटो सानो पैसाले सानो बजेटले हामीले यो कामहरू गर्न सक्नुपर्छ। तर त्यसको लागि राज्यको इच्छा शक्ति हुनु पर्यो एउटा कुरा चाहिँ, र राज्यले पनि त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ एउटा विश्वासमा लिन सक्नु पर्यो, र कमसेकम एउटा एक्जाम्पलको रूपमा केही प्रोजेक्टहरूलाई अगाडि बढाउनु पर्यो। त्यो प्रोजेक्टले राम्रो कार्यान्वयन गर्दै गयो भने त त्यस्ता प्रोजेक्टहरू थुप्रै आउन सक्छ। यदि त्यो प्रोजेक्टले भने जस्तो निर्णय के भन्छ एउटा निर्णय दिन सकेन भने त्यसबाट के कति हामीले गर्न सकेनौँ भन्ने एनालाइसिस गरेर त्यसलाई भन्दा राम्रो प्रोजेक्ट बनाउन अझै पनि सकिन्छ। क्यान महासंघ यो विषयमा चाहिँ निरन्तर रूपले चाहिँ नेपाल सरकार लगायत सम्बन्धित पक्षहरूलाई चाहिँ यो हामीले चाहिँ राय सुझाव दिइरहेको छौँ, उहाँहरूको ढोका ढकढकाइरहेको छौँ। तर के छ भने राज्य पनि अब चाहनु पर्यो कि हामी पनि स्मार्ट बन्नु पर्यो भनेर, सरकारले पनि आफू पनि स्मार्ट बन्ने र पिपुललाई पनि स्मार्ट बनाउँछु भनेर, डिभाइसले मात्र स्मार्ट त बन्ने होइन। तपाईँ आज पूर्व पदाधिकारी क्यानसँग यी कुराहरू भइरहेको छ, क्यानले गरिरहेछ भन्ने कुरामा ढुक्क हुनुहुन्छ? जस्तो मेरै पालामा हामीले धेरै सूचना संचार विभाग, सूचना मन्त्रालय, संचार मन्त्रालयदेखि लिएर हामी क्यान महासंघ प्रधानमन्त्रीको सूचना प्रविधि समितिको एउटा सदस्य पनि हो, धेरै ठाउँमा हामीहरू एउटा अनरेबल मेम्बरको रूपमा पनि छौँ। हामीले फोरममा बोल्ने कुराहरू यही हो, हामीले जे जानेको छौँ संसारमा के भइरहेको छ भन्ने कुरामा चाहिँ हामीले सरकारलाई दिने के भन्छ राय सुझाव यही हो। र सरकारले पनि यो कुराहरूलाई चाहिँ नलिएको होइन, लिएको त हो, तर के छ भनेपछि हिजोको दिनमा पोर्टफोलियोहरू एकदम चाँडै चेन्ज हुने भएको कारणले गर्दाखेरि अब नेपालमा अलिकति केही विषयहरूलाई चाहिँ इन्स्टेन्टली अगाडि लगाउने चलन छैन। कुनै पनि चिजहरू ल्याउने बेला लामो समय लाग्छ, धेरै मन्त्रालयहरूमा त्यो फाइलहरू घुमाउनु पर्ने, धेरैहरूसँग मिटिङ बस्नुपर्ने, नीतिमा ल्याउन धेरै ठाउँमा चाहिँ के भन्छ निर्णय गर्नुपर्नेले गर्दाखेरि अलि लामो समय लाग्छ। र हामीले बोलेका कुराहरू कतिपय ठाउँमा सम्बोधन गर्नलाई तमतमार भएर बसेको अवस्था पनि हामीले देख्यौँ। तर के छ भने अब पोर्टफोलियो चेन्ज भइहाल्ने, नयाँ पोर्टफोलियो आउँदा उहाँहरूलाई बुझ्न समझ्नै टाइम लाग्ने र त्यति बेलासम्म धेरै कुराहरू ढिलो भइसक्ने भएको कारणले गर्दाखेरि लागू चाहिँ हुन सकेन। तर यो यसको मतलब यो होइन कि राज्य एकदमै उदासीन छ भन्ने कुरा होइन, सरकारलाई पनि थाहा छ, सरकारमा बसेका विशिष्ट व्यक्तित्वहरूलाई पनि सूचना प्रविधिको चाहिँ प्रयोग गरेर नै देश अगाडि बढाउनलाई हामीलाई सजिलो हुन्छ भने उहाँहरूलाई पनि लागेको छ। तर कहीँ न कहीँ के भन्छ भनेपछि तारतम्य मिलेको छैन। तर जस्तो यति बेला तीन तहका सरकार छन्, तपाईँको क्यान महासंघकै पदाधिकारी पनि अहिले प्रदेश तहमा हुनुहुन्छ, बुटवलकोबाट नेतृत्व गर्नुहुन्छ, यो सबै कुराले तपाईँ नेपालमा हुनुहुन्छ, यो सबै कुराले लोकल गभर्मेन्टले, स्थानीय तहको सरकारले, प्रदेश सरकारले पनि केही गर्न सक्थ्यो होला नि त, केन्द्र सरकारकै मुख हेर्नुपर्छ र कि केही भइरहेछ? अहिले अब प्रदेश त होइन, केन्द्र सरकार हिजो अब अहिले आएर प्रदेश सरकारहरूको लामो भएको छैन, अब भर्खरै पहिलो ट्रम प्रदेशका सरकारहरू, स्थानीय सरकारहरू नेपालमा आएका छन्। यसमा हामीले अहिलेसम्म बुझेको र अनुभव गरेको म के छ भने लोअर लेभलका गभर्नेन्समा चाहिँ बसेका मान्छेहरूलाई पहिला हामीले चाहिँ उहाँहरूलाई चाहिँ इन्स्ट्रक गर्नुपर्ने हामीले देखिरहेछौँ, उहाँहरूलाई बुझाउनु पर्ने, सूचना प्रविधिसम्म तालिम, त्यसका बेनिफिटहरू, किनभने जुन लेभल हामीले केन्द्रमा हिजोको दिनमा हेऱ्यौँ, जुन एउटा इन्टलेक्चुअल वर्गहरू त्यहाँ हामीले भेटायौँ, ब्रिलियन्ट मान्छेहरूलाई भेटायौँ, त्यो किसिमको अलिकति स्थानीय सरकारहरूमा चाहिँ त्यो लेभल अझै पुगेको छैन जस्तै हामीलाई अनुभव भएको, र उहाँहरूलाई वास्तवमा हामीले यो सूचना प्रविधिको बेनिफिट्सहरू, यसको इम्पोर्टेन्टहरू के हो भन्ने कुरा पहिला बुझाउनु बुझायो भने मलाई लाग्छ केन्द्रभन्दा
लोकल गभर्नेन्समा यसको चाहिँ के भन्छ इम्प्लिमेन्टेसन अलिक चाँडो हुन्थ्यो कि जस्तो मलाई लाग्छ। यो बुझाउने चाहिँ तपाईँ इन्डिभिजुअल एउटा एज अ व्यापारी व्यवसायी वा क्यानले नै यसको लिड गर्नुपर्छ। अब हामीले चाहिँ सङ्घलाई महासङ्घलाई नै यसको चाहिँ अगाडि बढ्नुपर्छ। महासङ्घले नै एउटा केन्द्रसँग चाहिँ के भन्छ एउटा कोअर्डिनेसन गरेर प्रदेश प्रदेशमा हामी जानुपर्छ भन्ने अवधारणमै यो प्रदेश पनि हामीले बनाएको हौँ। तर भन्नुपर्दाखेरि जुन किसिमले चाहिँ एउटा रोल प्ले हुनु परेको गर्थ्यौँ त्यो चाहिँ भइसकेको छैन। र यसमा धेरै फ्याक्टरहरू हामीले हेरेछौँ। त्यो फ्याक्टरहरूमा एउटा फ्याक्टर के हो भनेपछि विश्वास म नलिनु या विश्वास नहुनु पनि एउटा फ्याक्टर चाहिँ हो। हामीले धेरै ठाउँमा प्रयास गरेका छौँ। जस्तै तपाईँको हरेक गाउँपालिकामा आइटी तपाईँको के भन्छ एक्सपर्टहरू राख्नु भएको छ, आइटी अफिसरहरू राख्नु भएको छ। हामीले धेरै ठाउँमा तपाईँको के भन्छ प्रपोजल पनि पठाएका छौँ। केन महासङ्घले धेरै जिल्लाहरूमा पठाएको छन् स्थानीयमा, कि हामी त्यहाँको स्कुलको कुराहरू भयो, किसानहरूको लागि भयो, या स्वास्थ्य सम्बन्धी भयो, या प्रशासनिक कामहरूको डेटाहरूको पनि इनपुट गर्ने कुराहरू भयो, स्टोरेजको कुराहरू छ, त्यो चिजहरूमा हामी तपाईँहरूलाई के भन्छ एउटा तालिम दिन सक्छौँ या एउटा अन्तर्क्रिया कार्यक्रम राख्न सक्छौँ। तर यो चिजमा चाहिँ अलिकति हामीले चाहिँ उदासीन देखेका छौँ। तर समग्र भन्नुपर्दाखेरि यो कोभिड 19 को जुन एउटा महामारीले मलाई विश्वास छ कि आउने दिनहरूमा अब स्थानीय सरकारहरू पनि सूचना प्रविधिको प्रयोगलाई बोकेर हिँड्नुपर्छ र यसको चाहिँ सही उपयोग चाहिँ गर्न सक्यो भने स्थानीय सरकारहरूको पनि एउटा डेभलपमेन्टको रेसियो छ, त्यसमा चाहिँ एउटा राम्रो के भन्छ भूमिका हुनसक्छ भन्ने चाहिँ उहाँहरूलाई लाग्छ जस्तो मलाई लाग्छ। समग्रमा सन्त्रासको चर्चा गरिरहँदा केही सम्भावनाहरू खास गरी आइटीको प्रोफेसनल सेक्टरले देखिरहेछ? छ, धेरै छ। अब जस्तै नेपालमा अब सञ्चार हुन त अनलाइन बिजनेसमा गइसकेको अवस्था छ। अब नेपालमा पनि हिजोको रूपमा जुन किसिमले परम्परागत व्यवसायहरू चलिरहेको थियो अब त्यो बिस्तारै डिजिटल हुँदै जान्छ भन्ने कुरा हामीले त्यसलाई मानेको छौँ। र अनलाइन बिजनेसहरूको पनि अब धेरै बढोत्तरी हुन्छ। तर यी सब हुने बेला एउटा के छ भने यसका अनुगमन यसका नियमनहरू गर्नुपर्ने कुराहरू भयो। यसमा भोलि कुनै किसिमको आपराधिक क्रियाकलाप हुने भयो भने त्यसलाई कसरी रोकथाम गर्ने हो, जस्तै साइबर केसहरू नै थुप्रै आउन सक्ने यसमा कुराहरू छ, फ्रडको कुराहरू थुप्रै छ, धेरै कुराहरू छन्। र त्यसको लागि चाहिँ एउटा कमसेकम एउटा आयोग या एउटा समिति बनाएर नेपाल सरकारको पनि एउटा स्पष्ट धारणा यो बेसमा या यो ट्रेकमा या यो रोड म्यापमा चाहिँ नेपालमा डिजिटल बिजनेसहरू या डिजिटल व्यवसायहरू चाहिँ के भन्छ जानुपर्छ या हिँड्नुपर्छ भन्ने कुरा चाहिँ अब सोच्नुपर्छ। हुन्छ, धन्यवाद यो महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई। धेरै धेरै धन्यवाद हजुर यहाँलाई पनि। यो अब लकडाउन र कोभिड 19 को यो महामारीमा म सबै समस्तलाई यसबाट बचाउँ र अरूलाई पनि बचाउँ र यसको वास्तविक कोभिड 19 को तथ्य के हो, यसको सङ्क्रमणको कसरी हुन्छ भन्ने कुरामा चाहिँ बुझ्न र बुझाउन पनि म सबैलाई अनुरोध गर्छु। र यसलाई लिएर चाहिँ अब हामीले हिजोको दिन जस्तै एउटा आम हिसाबले चाहिँ चल्नु पनि पर्छ भन्ने कुरामा चाहिँ म सबैलाई अनुरोध चाहिँ गर्न चाहन्छु। हरेक सम्भावनाभित्र समस्या हुन सक्छ, तर हरेक समस्याभित्र सम्भावना निश्चित छ। त्यो सम्भावनाको खोजी गर्ने उद्देश्य पनि हो नेपालगञ्ज.com को। तपाईँलाई अनुरोध छ हामी यस्तै सम्भावनाको खोजी गर्ने उद्देश्यमा तपाईँको साथ जरुरी छ। नेपालगञ्ज.com सब्सक्राइब गरी यो उद्देश्यमा तपाईँ साझेदार बन्न सक्नुहुन्छ। समस्या बीच सम्भावना खोज्ने यो हाम्रो प्रयासमा तपाईँको हातेमालो सब्सक्राइबबाट सुरु हुन्छ।